गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मः तस्मै श्री गुरुवे नमः। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू, म शिव समीप। मेरो यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2077 साल फाल्गुन महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनुहोला। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरूले पनि यसबाट लाभ लिन सक्नुहुनेछ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ फाल्गुन महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। यो फाल्गुन महिनामा बृहस्पति ग्रह उदय भइसकेको भए तापनि शुक्र ग्रह अस्त रहने हुनाले विवाह आदि शुभ कार्यहरू गर्न, जग्गा जमिन खरिद गर्न, घर निर्माणको शिलान्यास गर्न, नयाँ व्यवसायको थालनी गर्न, जीवनमा अहिलेसम्म नपुगेका देवालयहरूको दर्शन गर्न तथा भौतिक सुख भोग प्राप्त गर्ने उद्देश्यले गरिने सम्पूर्ण कार्यहरू गर्न निषेध गरिएको छ। यद्यपि पहिलेदेखि नै गर्दै आइएका सबै कामहरूको निरन्तरताको लागि भने कुनै पनि रोक नहुने कुरा पनि शास्त्रमा उल्लेख गरिएको छ। अब लागौँ ग्रह गोचरको अवस्थातर्फ। फाल्गुन महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कुम्भ राशि उपरको भ्रमणबाट। मङ्गल महिनाको 12 गतेसम्म मेष राशिमा र त्यसपछि वृष राशिमा भ्रमण गर्नेछन्। त्यसै गरी बुध मकर राशिमा 26 गतेसम्म र त्यसपछि कुम्भ राशिमा भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर भने मकर राशिमा नीच अवस्थामा नै यथावत रहने भएकोले बृहस्पति फाल्गुन महिनामा पनि अत्यन्तै कमजोर अवस्थामा नै रहनेछन्। शुक्र ग्रहको यो गोचर मकर राशिमा 7 गतेसम्म र त्यसपछि कुम्भ राशिमा रहनेछ। शनि स्वगृही भई मकर राशिमा नै यथावत रहने भएकोले अत्यन्तै बलवान अवस्थामा रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक सवा 2 दिनमा राशि परिवर्तन गर्ने भएकोले यो मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस फाल्गुन महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई आफ्नो जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशिबाट। मेष राशिका जातकका लागि तपाईँको राशि स्वामी मङ्गल ग्रह तपाईँको शिरबाट गोचर गर्दैछन्। 12 गतेसम्मको मङ्गलको यो गोचरले तपाईँको आँट साहस पराक्रममा वृद्धि गर्नेछ। तपाईँको पौरखको चौतर्फी प्रशंसा हुनेछ। विशेष गरी सेना प्रहरी र सुरक्षा निकायमा कार्यरत व्यक्तिहरू अनि खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि तपाईँको आफ्नो पौरख प्रदर्शन गर्ने बेला आएको छ। यो उचित समयको सही सदुपयोग गर्नुहोला। यद्यपि मङ्गलको यो प्रभावले भने तपाईँको शीघ्र निर्णय गर्ने बानी र तपाईँको क्रोधमा भने वृद्धि गर्नेछ, जसका कारण तपाईँले केही क्षति पनि उठाउनु पर्ने हुन सक्दछ। सतर्क रहनुहोला। 12 गते पछाडि मङ्गलको गोचर बोलीको घरमा बाणीको घरमा राहुसँग अङ्गारक योगमा रहने हुनाले तपाईँको बोलीको कठोरतामा वृद्धि हुनेछ। बोलीको नकारात्मक प्रभावले तपाईँका इष्टमित्र आफन्त र तपाईँसँग नजिक रहेका व्यक्तिहरूसँग तपाईँको मनमुटाव रहन सक्दछ। त्यो कुरामा पनि तपाईँ सचेत रहनुहोला। राहुको प्रभावले तपाईँको सञ्चित धनमा केही झैझमेलाहरू आउन सक्दछन्। मुद्दा मामिलाहरू पर्न सक्ने अवस्था रहन सक्दछ। अर्थात् तपाईँको धन सम्पत्ति, पैतृक धन सम्पत्ति अर्थात् सञ्चित धन सम्पत्तिमा केही क्षति हुन सक्दछ। अष्टम घरमा गुप्त घरमा केतु रहेको हुनाले तपाईँलाई गुप्त रोगले सताउनेछ। तपाईँलाई गुप्त भयले पनि सताउनेछ। तसर्थ आफ्नो मन डरो भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। भाग्यको घरको मालिक बृहस्पति कर्मघरमा तपाईँको कर्मथलोमा शनिसँग युति बनाएर रहने हुनाले निजभङ्ग राजयोगमा रहेको बृहस्पतिले तपाईँको भाग्यमा वृद्धि गर्नेछ। शनिका प्रभावले केही ढिला सुस्ती रहन सक्दछन्। 6औँ घरको मालिक बुध ग्रह पनि कर्मघरमा रहने हुनाले केही बाधा व्यवधानहरू, झैझमेलाहरू अथवा कर्मथलोमा सहकर्मीहरूको केही आरोप प्रत्यारोपहरू पनि तपाईँले सहनुपर्ने अवस्था हुन सक्दछ। तथापि निजभङ्ग अवस्थामा रहेको बृहस्पति र स्वगृही शनिले तपाईँलाई कर्मथलोमा आफ्नो पौरख देखाउन समय पनि आएको छ।
शुक्र ग्रह 7 गते पछाडि आम्दानीको घरमा रहने हुनाले तपाईँलाई हरेक क्षेत्रबाट आम्दानी बनिरहनेछ। विशेष गरी ग्रहराज सूर्य तपाईँको आम्दानीको घरमा रहने हुनाले हरेक क्षेत्रबाट तपाईँलाई आम्दानी बनाइरहनेछ। तपाईँको इच्छापूर्तिको समय लिएर आएको छ। सूर्य ग्रहका प्रभावले तपाईँले हरेक आँटे ताकेका कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। वृष राशिका लागि तपाईँको राशि स्वामी शुक्र ग्रह तपाईँको राशिदेखि 9औं स्थानमा अर्थात् भाग्य स्थानमा गोचर गरिराखेको हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। विशेष गरी तपाईँको भाग्य स्थानमा भएका 4वटा ग्रहहरू बृहस्पति, शनि, शुक्र र बुधका प्रभावले तपाईँलाई हरेक क्षेत्रमा भाग्यको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। गुरु र बुबा समान व्यक्तिको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। भाइ बहिनीहरू र साथी सङ्गीहरूको साथ र सहयोग पनि तपाईँले प्राप्त गर्नुहुनेछ। लामा तथा छोटा दूरीका सफल यात्राहरूको लाभ पनि तपाईँलाई रहनेछ। तपाईँको राशिदेखि 10औं स्थानमा रहेको सूर्यले र 7 गते पछाडि शुक्रको गोचर पनि राज्य स्थानमै रहने हुनाले तपाईँ सरकारी जागिरमा रहनुभएका जति पनि वृष राशिका व्यक्तिहरू हुनुहुन्छ तपाईँको लागि यो अत्यन्तै शुभ समय रहेको छ। राज्यको लाभ प्राप्त गर्ने समय आएको छ। तपाईँको पदोन्नति हुन सक्दछ। राज्यबाट पुरस्कार, सेवा, सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको कर्मथलोमा तपाईँको कामको सही मूल्याङ्कन हुन सक्दछ। विशेष गरी उच्च अधिकारीहरूले तपाईँको कामको प्रशंसा गर्नेछन्। तपाईँको इज्जत मान प्रतिष्ठामा वृद्धि हुनेछ। यदि तपाईँ सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। तपाईँको राशिदेखि 12औं स्थानमा भएको मङ्गलका प्रभावले तपाईँलाई अनावश्यक झैझमेलामा भने फसाउन सक्दछ। तपाईँको अस्पताल खर्चमा वृद्धि हुन सक्दछ। चोटपटक र दुर्घटनाजन्य भयले पनि तपाईँलाई सताउनेछ। यद्यपि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि शुभ रहेको छ। तर 12 गते पछाडि मङ्गल र राहु तपाईँको शिरमा गोचर गर्ने भएको हुनाले यो मङ्गल र राहुको अङ्गारक योगका प्रभावले तपाईँको इज्जतमान प्रतिष्ठामा केही हानि गराउन सक्दछ। तपाईँको क्रोधमा वृद्धि हुन सक्दछ र शीघ्र निर्णय गर्न सक्नुहुनेछ, जसका कारण केही क्षति तपाईँले बेहोर्नुपर्ने हुन्छ। यो कुरामा भने तपाईँ अत्यन्तै सजग भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। व्यापार स्थानमा रहेको केतुले तपाईँलाई व्यापारिक झैझमेलाहरू भने ल्याउन सक्दछ। श्रीमान श्रीमतीसँग केही मनमुटावहरू बनाउन सक्दछ र तपाईँको व्यापारिक साझेदारहरूसँग पनि केही मनमुटावहरू बनाउन सक्दछ। यो कुरामा पनि तपाईँ सचेत रहनुहोला। मिथुन राशिका लागि तपाईँको राशि स्वामी बुध ग्रह तपाईँको राशिदेखि 8औं स्थानमा अर्थात् दुःख, कष्ट, पीडाको स्थानमा गोचर गर्ने भएकोले तपाईँका हरेक कामकाजहरूमा केही बाधा व्यवधानहरू आउन सक्दछन्। तपाईँलाई अदृश्य डरले सताउनेछ। शत्रु सक्रिय रहन सक्दछन्। तपाईँको 8औं घरमा दुःख, कष्ट, पीडाको घरमा रहेको चतुर्ग्रही योग बृहस्पति, शनि, शुक्र र बुधका प्रभावले हरेक क्षेत्रमा तपाईँलाई पहिल्यै पछि अप्ठ्यारा परिस्थितिहरूको सिर्जना हुन सक्दछ। नकारात्मक समय रहेको छ। यो नकारात्मक समयमा तपाईँ सजग भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। यद्यपि 7 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी भाग्य स्थानमा रहने हुनाले तपाईँलाई शुक्रका प्रभावले केही भाग्यको साथ र सहयोग भने बनिरहनेछ। भाग्यको स्थानमा रहेको सूर्यको कारणले तपाईँलाई केही राज्यबाट लाभ हुन सक्दछ। इज्जतमान प्रतिष्ठामा वृद्धि हुन सक्दछ। तपाईँको पराक्रमका कारण तपाईँको भाग्यमा वृद्धि हुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि बनिरहनुहुनेछ। अलिक धर्म कर्ममा विशेष ध्यान दिनुभयो भने त्यो तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको राशिदेखि आम्दानी स्थानमा रहेको मङ्गल ग्रहका प्रभावले तपाईँको विभिन्न किसिमबाट आयमा वृद्धि हुनेछ। मङ्गलको दृष्टि तपाईँको सन्तान घरमा रहने हुनाले यदि तपाईँ अथवा तपाईँका श्रीमती गर्भवती हुनुहुन्छ भने तपाईँको आफ्नो गर्भको भने तपाईँले विशेष ख्याल गर्नुपर्ने हुन्छ। विद्यार्थी वर्गका लागि पढाइमा केही डिस्टर्बेन्सहरू हुन सक्दछ। 12 गते पछाडि मङ्गल ग्रह राहुसँगको युतिमा तपाईँको राशिदेखि 12औं स्थानमा अर्थात् हानिको स्थानमा रहने हुनाले तपाईँलाई चोटपटकको सम्भावना रहेको छ। दुर्घटनाहरूको डर भइ नै रहन सक्दछ। अनावश्यक झैझमेलाहरू अथवा पुलिस केसमा तपाईँ फस्न सक्नुहुनेछ। त्यो कुरामा पनि तपाईँ अत्यन्तै
सजग भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर कामकाज गर्दै हुनुहुन्छ भने विदेशी निकायबाट भने तपाईँलाई सफलता नै हात लाग्नेछ। रोग दुर्घटनाको घरमा रहेको केतुको कारणले तपाईँलाई अनेक किसिमका समस्याहरूले विशेष गरी रोग व्याधिहरूले सताइरहनेछन्। एकपछि अर्को रोगको शिकार तपाईँ बन्न सक्नुहुनेछ र दुर्घटनाको पनि शिकार बन्न सक्नुहुनेछ। यो कुरामा पनि तपाईँ अत्यन्तै सजग भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। समग्रमा यो महिनाभरि तपाईँको लागि सजगता अपनाउनु बुद्धिमानी रहनेछ। कर्कट राशिका लागि तपाईँको राशिदेखि पञ्चम स्थानमा रहेको केतुको नकारात्मक प्रभावले तपाईँको बौद्धिकतामा केही हानि गराउनेछ। तपाईँको बौद्धिकताले तपाईँलाई सही समयमा सही ढङ्गले साथ नदिन सक्दछ। विद्यार्थी वर्गका लागि पनि यो प्रतिकूल समय रहेको छ। आफ्नो पठन पाठनमा निरन्तर ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। प्रेमी प्रेमिकाको लागि पनि तपाईँको आपसी सम्बन्धको लागि यो प्रतिकूल समय रहनेछ। आपसी सम्बन्ध सुधारको लागि तपाईँले हर सम्भव प्रयास गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। सन्तान पक्षबाट पनि साथ र सहयोग प्राप्त नहुन सक्दछ र यदि गर्भवती महिला हुनुहुन्छ भने तपाईँको गर्भको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। यद्यपि तपाईँ यदि व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईको व्यापारिक साझेदारहरूसँग केही आपसी मनमुटावका बावजुद पनि तपाईँले व्यापारिक क्षेत्रमा हर क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। श्रीमान श्रीमतीको सम्बन्धमा पनि केही मनमुटावका बावजुद तपाईँको सम्बन्ध सुमधुर रहन सक्दछ। कला क्षेत्रमा कार्यरत व्यक्तिहरूको लागि भने शुक्र 7 गते पछाडि अष्टम घरमा अर्थात् दुःख कष्टको घरमा गोचर गर्ने हुनाले केही अब्जसहरूको सामना गर्नुपर्ने हुन सक्दछ। सूर्य तपाईँको राशिदेखि अष्टम स्थानमै गोचर गरिराखेको हुनाले विशेष गरी सरकारी जागिरमा रहनुभएका व्यक्तिहरूको लागि केही अप्ठ्यारो परिस्थितिको सिर्जना हुन सक्दछ। अब्जसहरूको सामना गर्नुपर्ने हुन सक्दछ। सरकारी निकाय बाहेक अन्य क्षेत्रमा कार्यरत व्यक्तिको लागि पनि तपाईँको कर्मथलोमा केही अब्जसको सामना गर्नुपर्ने हुन सक्दछ। सहकर्मीहरूले पनि तपाईँलाई केही बाधा व्यवधानहरू ल्याउन सक्दछन्। तपाईँको इज्जत मान प्रतिष्ठामा केही कमी हुन सक्दछ। विशेष सतर्क भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको राशिदेखि दशम स्थानमा स्वगृही मङ्गल रहने हुनाले यदि सेना प्रहरी र खेलकुद क्षेत्रमा कार्यरत रहनुभएका व्यक्तिहरूको लागि भने यो समय अत्यन्तै शुभ रहेको छ। आफ्नो पराक्रम मार्फत आफ्नो इज्जतमान प्रतिष्ठा वृद्धि गर्न सक्नुहुनेछ। तर 12 गते पछाडि मङ्गलले राशि परिवर्तन गरी आय स्थानमा राहुसँग गोचर गर्ने हुनाले यो राहु र मङ्गलको अङ्गारक योगका प्रभावले तपाईँलाई आम्दानी त विभिन्न क्षेत्रबाट बनाइ नै रहनेछ। तथापि तपाईँले यो अङ्गारक ग्रहका प्रभावले अङ्गारक योगको प्रभावले तपाईँको केही चिडचिडापनमा वृद्धि हुनेछ। तपाईँको घमण्डमा वृद्धि हुनेछ र यसबाट केही हानि पनि तपाईँले बेहोर्नुपर्ने स्थिति सिर्जना हुन सक्दछ। सिंह राशिका जातकका लागि तपाईँको राशि स्वामी सूर्य ग्रह तपाईँको राशिदेखि सप्तम स्थानमा अर्थात् व्यापार स्थानमा गोचर गर्ने भएकोले यदि तपाईँ व्यापारिक व्यक्तित्व हुनुहुन्छ भने तपाईँको व्यापारिक साझेदारहरूसँगका केही व्यापारिक मतभेदका बावजुद पनि व्यापार क्षेत्रमा हरेक तरहको सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। सूर्यले तपाईँको शिरमा दृष्टि दिने हुनाले यदि तपाईँ सरकारी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँको पदोन्नति रहने सम्भावना छ। राज्य लाभको सम्भावना रहेको छ। यद्यपि सूर्यको यो गोचरले तपाईँको श्रीमान तथा श्रीमतीसँगको सम्बन्धमा भने केही मनमुटावहरू अवश्य ल्याउनेछ। राशिदेखि 9औं स्थानमा अर्थात् भाग्य स्थानमा रहेको मङ्गल ग्रहका कारणले यो स्वगृही मङ्गलका प्रभावले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। छोटा तथा लामा दूरीका सफल यात्राहरूको संयोग पनि आउनेछ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि प्राप्त गरिरहनुहुनेछ। भाग्यको भरपूर साथ तपाईँलाई मिल्नेछ। 12 गते पछाडि राज्य लाभको घरमा मङ्गलको गोचर हुने हुनाले विशेष गरी तपाईँ खेलाडी हुनुहुन्छ अर्थात् सुरक्षा निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने आफ्नो पुरुषार्थ देखाउने समय आएको छ। यद्यपि मङ्गल र राहुको यो नकारात्मक प्रभावले तपाईँको अहङ्कारमा वृद्धि गर्नेछ, घमण्डमा वृद्धि गर्नेछ, जसका कारणले तपाईँले केही नकारात्मक परिस्थितिको पनि सामना गर्नुपर्ने अवस्था सिर्जना हुन सक्दछ।
चतुर्थ स्थानमा अर्थात् सुखको स्थानमा रहेको केतुले तपाईँको भौतिक सुखमा भने केही कमी हुनेछ। तपाईँको नजिक भनिएका व्यक्तिहरूले तपाईँलाई साथ नदिन सक्दछन्। उनीहरूले तपाईँलाई छल कपट गर्न सक्ने सम्भावना पनि उत्ति नै रहेको छ। तसर्थ आफ्ना आन्तरिक कुराहरू कसैसँग पनि सेयर नगर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। विशेष गरी आमाको स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँको ज्ञान घरको मालिक बृहस्पति गएर 6औँ घरमा गोचर गर्ने भएकोले यो बृहस्पतिले केही नकारात्मक परिस्थिति तपाईँलाई सिर्जना गर्न सक्दछ। तपाईँको बौद्धिकताले तपाईँलाई साथ नदिन सक्दछ। सन्तान पक्षबाट पनि तपाईँलाई साथ र सहयोग प्राप्त नहुन सक्दछ। प्रेमी प्रेमिकाहरूको आपसी समझदारीमा पनि सम्बन्धमा पनि केही मनमुटावहरू आउन सक्दछन्। विद्यार्थी वर्गका लागि पनि सोचे जस्तो परिस्थिति सिर्जना नहुन सक्दछ। कन्या राशिका जातकका लागि तपाईँको राशि स्वामी बुध ग्रह तपाईँको राशिदेखि पञ्चम स्थानमा अर्थात् ज्ञान घरमा गोचर गरेको हुनाले तपाईँको बौद्धिकताको स्तर बढाउनेछ। विशेष गरी पञ्चम घरमा गोचर गरेका 4वटा ग्रहहरू बुध, बृहस्पति, शनि, शुक्रको सकारात्मक प्रभावले तपाईँको बौद्धिकता मार्फत तपाईँले हरेक क्षेत्रमा सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। विद्यार्थी वर्गका लागि पनि अत्यन्तै शुभ समय रहेको छ। सोचे अनुरूप शैक्षिक सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाको लागि पनि यो अत्यन्तै शुभ समय रहेको छ। विशेष गरी सन्तान पक्षबाट तपाईँले सोचे अनुरूपको साथ र सहयोग प्राप्त गर्नुहुनेछ। सेयर मार्केटसँग सम्बन्धित भएर कारोबार गर्ने व्यक्तिहरूको लागि पनि अकस्मात धनलाभको यो राम्रो समय आएको छ। शुक्र ग्रह 7 गते पछाडि रोग घरमा गोचर गर्ने हुनाले तपाईँलाई पेटजन्य र चिसो सम्बन्धी कुराहरूले भने सताउनेछ। सूर्य ग्रह पनि तपाईँको 6औँ घरमै गोचर गरेको हुनाले तपाईँको कर्मथलोमा केही अब्जसहरूको सामना गर्नुपर्ने अवस्था आउन सक्दछ। तपाईँलाई नसा सम्बन्धी हड्डी सम्बन्धी रोगले पनि सताउनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा केही कमी ल्याउन सक्नेछ। मङ्गल अष्टम घरमा दुःख कष्ट पीडाको घरमा दुर्घटनाको घरमा रहने हुनाले यो मङ्गलका प्रभावले यो महिनामा केही दुर्घटनाजन्य परिस्थितिहरू सिर्जना हुन सक्दछन्। सतर्क रहनुहोला। केही अप्ठ्यारो परिस्थितिहरू पनि ल्याउन सक्दछ। तपाईँलाई अनावश्यक झैझमेलामा पनि फसाउन सक्दछ। तपाईँको बोलीको प्रभावमा केही कठोरता ल्याउन सक्दछ, जसका कारण इष्टमित्रहरूसँग पनि तपाईँको आपसी मतभेदहरू रहन सक्ने सम्भावना छ। तर 12 गते पछाडि मङ्गल ग्रह गएर भाग्यको स्थानमा गोचर गर्ने हुनाले बुवासँग अर्थात् गुरुवर्गहरूसँग केही मनमुटावहरू पनि हुन सक्दछ। अलिकति नास्तिक पनि ल्याउन सक्दछ। तसर्थ अलिकति तपाईँ आस्तिक भइदिनु भयो भने, पूजापाठमा ध्यान दिनुभयो भने सबै नकारात्मक परिस्थितिहरू सामञ्जस्य भएर जानेछन्। भाइ बहिनीको घरमा अर्थात् मेहनत घरमा केतु रहने हुनाले तपाईँको फकटियाको मेहनत हुन सक्ने सम्भावना छ। दुःख बढी र त्यसको फल चाहिँ कमी हुने अवस्था पनि ल्याउन सक्दछ। भाइ बहिनीहरूसँग पनि आपसी केही मतभेदहरू रहन सक्दछन्। तसर्थ यो कुरामा पनि तपाईँ अलिक सतर्क रहनुपर्ने हुन्छ। तुला राशिका जातकका लागि तपाईँको राशि स्वामी शुक्र ग्रह तपाईँको राशिदेखि चतुर्थ स्थानमा बृहस्पति, शनि र बुधसँगको युतिमा रहेकोले घरायसी केही मनमुटावहरूका बावजुद पनि यदि तपाईँ घर, गाडी, जग्गा, जमिनहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ समय आएको छ। तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। 7 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको ज्ञान घरमा पञ्चम घरमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। विशेष गरी विद्यार्थी वर्गका लागि अत्यन्तै शुभ समय आएको छ। आफ्नो बौद्धिकता मार्फत हरेक क्षेत्रमा सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। सूर्यका प्रभावले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। पदोन्नतिको सम्भावना आएको छ। राज्यबाट लाभको सम्भावना आएको छ। कर्मथलोमा उच्च पदस्थ कर्मचारीले तपाईँको प्रशंसा गर्नेछन्। व्यापार घरमा मङ्गल ग्रह स्वगृही भएको हुनाले केही व्यापारिक मतभेदहरूका बावजुद पनि, व्यापारिक साझेदारहरूसँगको मतभेदका बावजुद पनि व्यापारिक क्षेत्रमा हरेक तरहका सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि मङ्गलको यो गोचरले तपाईँको पारिवारिक जीवनमा भने केही नराम्रो परिस्थिति सिर्जना गर्न सक्दछ। श्रीमान श्रीमती बीच मनमुटावहरू ल्याउन सक्दछ। यो कुरामा भने तपाईँ एकदम सचेत भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। मङ्गलको दृष्टि तपाईँको शिरमा रहेको हुनाले तपाईँमा घमण्ड बढ्नेछ, अहङ्कार बढ्नेछ, क्रोध बढ्नेछ। त्यो कुरामा पनि तपाईँ सचेत रहनुहोला। 12 गते पछाडि मङ्गल ग्रह अष्टम घरमा रहने हुनाले व्यापारिक डिसिजनहरू गलत हुन सक्दछन्
अत्यन्तै सोच विचार गरेर मात्रै तपाईँले डिसिजन गर्नु राम्रो हुनेछ। तपाईँको इष्टमित्रको घरमा बोलीको घरमा केतु बसेको हुनाले केतुको प्रभावले तपाईँको बोलीमा कठोरता ल्याउनेछ। इष्टमित्रहरूसँग केही आपसी झै झगडाहरू हुन सक्दछ, त्यो कुरामा पनि तपाईँले विशेष ख्याल पुर्याउनु पर्ने हुन सक्दछ। वृश्चिक राशिको राशि स्वामी मङ्गल ग्रह राशिदेखि 6औं स्थानमा अर्थात् रोग ऋण शत्रु दुर्घटनाको घरमा गोचर गरेको हुनाले केही नकारात्मक परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। शत्रु भइरहनेछ, चोटपटकको सम्भावना रहेको छ, अपरेसन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ, विशेष ख्याल गर्नुहोला। 12 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी व्यापार स्थानमा जाने हुनाले यदि व्यापारिक वर्ग हुनुहुन्छ भने तपाईँको लागि चाहिँ शुभ समय रहेको छ। व्यापारिक क्षेत्रमा हरेक तर्फबाट तपाईँले हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। यद्यपि मङ्गल र राहुको यो गोचरले, यो अङ्गारक योगका प्रभावले तपाईँको पारिवारिक जीवनमा भने केही नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। व्यापारिक साझेदारसँग पनि नकारात्मक परिस्थिति सिर्जना गर्न सक्दछ। यो कुरामा भने तपाईँ एकदमै चलाक भएर चनाखो भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। तपाईँको शिरमा रहेको केतुले तपाईँलाई भ्रमित तुल्याउनेछ, तपाईँलाई आलस्यपना पनि ल्याउनेछ, चिडचिडापन ल्याउनेछ, मनमा आक्रोश र घमण्डको वृद्धि गर्नेछ। यो कुरामा पनि तपाईँले एकदमै सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईँको राशिदेखि तृतीय स्थानमा बसेको बृहस्पति, शनि, शुक्र र बुधका प्रभावले तपाईँलाई अत्याधिक मेहनती बनाउनेछ। आफ्नो मेहनतबाट आफूले आँटे ताकेका सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी आफ्नो मेहनत मार्फत तपाईँको भाग्यमा वृद्धि हुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग मिल्नेछ। गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईँले प्राप्त गरिरहनुहुनेछ। 7 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको सुखको घरमा गोचर गर्ने भएको हुनाले यदि तपाईँ भोग विलास जन्य सामानहरू खरिद गर्ने योजनामा हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ रहेको छ। सूर्य ग्रह पनि 4थो घरमा गोचर गरेको हुनाले तपाईँलाई सूर्यका प्रभावले तपाईँको कर्मथलोमा इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। विशेष गरी सरकारी निकायसँग सम्बन्धित भएर कार्यरत रहेका व्यक्तिहरूको लागि सरकार जडित कामबाट पुरस्कार प्राप्त गर्ने, पदोन्नति हुने जस्ता शुभ लक्षणहरू पनि लिएर आएको छ। यदि तपाईँ कलाकारिता क्षेत्रमा रहनुभएको छ, गीत सङ्गीत कलाकारिता रङ्गमञ्चमा रहनुभएको छ भने पनि तपाईँको लागि सूर्य र शुक्रको यो गोचरले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। धनु राशिका जातकका लागि तपाईँको राशि स्वामी बृहस्पति, शनि, शुक्र र बुधसँग युति बनाएर धनस्थानमा गोचर गरेको हुनाले धन सम्पत्ति प्राप्ति गर्नेको लागि यो अत्यन्तै शुभ समय आएको छ। अकस्मात धन लाभ हुनेछ, धन सञ्चय हुनेछ, पैतृक धन सम्पत्ति प्राप्त हुने योग आएको छ। आफ्नो बोलीका प्रभावले हरेक क्षेत्रमा तपाईँले सफलता हात प्राप्त गर्न सक्नुहुनेछ। इष्टमित्रहरूको साथ र सहयोग पनि तपाईँलाई बनिरहनेछ। 7 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी सूर्यसँग मेहनत घरमा गोचर गर्ने हुनाले आफ्नो मेहनत मार्फत आफ्नो भाग्य वृद्धि गर्न सक्नुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि प्राप्त गरिरहनुहुनेछ। गुरुवर्गहरू, बुवा र बुवा समान व्यक्तिहरूको साथ र सहयोग पनि प्राप्त गरिरहनुहुनेछ। भाग्यले साथ दिनेछ। छोटा तथा फलदायी यात्राहरू हुनेछन्। सूर्यका प्रभावले तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। राज्यबाट लाभ हुने सम्भावना रहेको छ। मङ्गल ग्रह ज्ञान घरमा सुगृही भएको हुनाले तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ। आफ्नो बौद्धिकता मार्फत आफ्नो इज्जतमान प्रतिष्ठामा वृद्धि गर्न सक्नुहुनेछ। हरेक क्षेत्रमा सफलता हात लाग्नेछन्। यद्यपि यदि गर्भवती हुनुहुन्छ भने तपाईँको गर्भको सुरक्षा गर्ने तपाईँको पहिलो दायित्व रहनेछ। प्रेमी प्रेमिकाको लागि पनि यो समय केही मनमुटावहरू रहन सक्ने सम्भावना रहेको छ। विद्यार्थी वर्गका लागि अत्यन्तै शुभ रहेको छ। तर 12 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी 6औं घरमा दुर्घटनाको घरमा गोचर गर्ने हुनाले मङ्गल र राहुको अङ्गारक योगका कारण तपाईँलाई दुर्घटनाको भय रहनेछ, शत्रु भय रहनेछ। ऋणमा पनि बढोत्तरी हुन सक्ने सम्भावना रहेको छ। अनावश्यक खर्चहरूबाट तपाईँ टाढै रहनु तपाईँको लागि श्रेयस्कर रहनेछ।
मकर राशिका जातकका लागि तपाईँको राशि स्वामी शनि ग्रह बृहस्पति शुक्र र बुधसँगको युति बनाएर तपाईँको शिरमा गोचर गरेको हुनाले तपाईँ अत्यन्तै भाग्यशाली व्यक्ति हुनुहुन्छ। यो समय तपाईँको लागि अत्यन्तै भाग्यवर्धक समय रहेको छ। शनिका प्रभावले काममा केही ढिलासुस्तीहरू हुन सक्दछन्। ढिलासुस्तीका बावजुद पनि तपाईँले आँटे ताकेका सम्पूर्ण कुराहरू तपाईँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँलाई भाग्यले पुरापुर साथ दिनेछ। 7 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी धन घरमा गोचर गर्ने हुनाले तपाईँको बौद्धिकता र बोलीको प्रभावबाट हरेक क्षेत्रबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। विशेष गरी धन सञ्चयको योग आएको छ। पैतृक धन सम्पत्ति प्राप्ति गर्ने योग आएको छ र अकस्मात धन लाभको पनि योग आएको छ। यद्यपि सूर्य ग्रहको गोचर पनि तपाईँको बोलीकै घरमा रहेको हुनाले बोलीमा केही कठोरता आउन सक्ने सम्भावना पनि उत्ति नै छ, जसका कारण तपाईँको इष्टमित्रसँग पनि केही मनमुटावहरू रहन सक्दछ। मङ्गल ग्रह चतुर्थ स्थानमा स्वगृही भएर गोचर गरेको हुनाले पारिवारिक मनमुटावहरू पनि बनाइ नै रहनेछ। यसका बावजुद पनि यदि तपाईँ घर गाडी बङ्गला खरिद गर्ने योजनामा हुनुहुन्छ भने, जग्गा जमिन खरिद गर्ने योजनामा हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै शुभ समय रहेको छ। तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तर जग्गा जमिन खरिद गर्दा मङ्गलको प्रभावले केही झैझमेला भएका जग्गाहरूमा फसाउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ तपाईँले विशेष गरी डकुमेन्टेसनमा एकदमै ख्याल गर्नुपर्ने पनि हुन सक्दछ। मङ्गल ग्रहले 12 गते पछाडि राशि परिवर्तन गरी तपाईँको पञ्चम घरमा ज्ञान घरमा गोचर गर्ने हुनाले यो राहु र मङ्गलको युतिका कारण अङ्गारक योग बन्ने हुनाले यसले केही नकारात्मक परिस्थितिहरू तपाईँलाई सिर्जना गर्न सक्दछ। विशेष गरी गर्भवती महिलाको लागि यो एकदमै नकारात्मक समय हो। आफ्नो गर्भको विशेष ख्याल गर्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। विद्यार्थी वर्गका लागि पनि केही नकारात्मक परिस्थिति आउन सक्दछ। आफ्नो बौद्धिकता हुँदाहुँदै पनि सोचे अनुसारको सफलता हात नलाग्न सक्दछ। प्रेमी प्रेमिकाको सम्बन्धमा पनि केही मनमुटावहरू रहन सक्दछन्। सन्तान पक्षबाट पनि सोचे अनुरूपको साथ र सहयोग प्राप्त नहुन सक्दछ। आम्दानीको घरमा केतु रहेको हुनाले आम्दानीमा पनि उतार चढाव रहन सक्ने सम्भावना उत्ति नै रहेको छ। कुम्भ राशिका जातकका लागि तपाईँको राशि स्वामी शनि ग्रह बृहस्पति शुक्र र बुधसँग युति बनाएर राशिदेखि 12औं स्थानमा अर्थात् हानिको स्थानमा गोचर गरेको हुनाले यो तपाईँको प्रतिकूल समयको प्रतीक हो। यो समयमा तपाईँलाई विशेष गरी अनावश्यक खर्च, अनावश्यक झैझगडा यस्ता कुराहरूमा फसाउन सक्ने सम्भावना पनि त्यति नै रहेको छ। तसर्थ सचेत भएर अगाडि बढ्नु तपाईँको लागि श्रेयस्कर रहनेछ। यद्यपि तपाईँ यदि विदेशी निकायसँग सम्बन्धित भएर कार्यरत रहनु भएको छ भने यो तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। विदेशबाट तपाईँले भरपूर लाभ लिन सक्नुहुनेछ। 7 गते पछाडि शुक्र ग्रह राशि परिवर्तन गरी तपाईँको शिरमा गोचर गर्ने हुनाले तपाईँलाई अत्यन्तै भाग्यशाली बनाएको छ। तपाईँको भाग्यको घरको मालिक शुक्र ग्रह तपाईँको शिरमा गोचर गर्नु भनेको तपाईँ अत्यन्तै भाग्यशाली हुने हो। भाग्यले भरपूर साथ दिनेछ। गुरुवर्गहरूको साथ र सहयोग प्राप्त गरिरहनु हुनेछ। बुवा र बुवा समान व्यक्तिहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सूर्य शिरमा रहेको हुनाले यदि तपाईँ सरकारी जागिरी हुनुहुन्छ भने तपाईँको पदोन्नतिको सम्भावना पनि लिएर आएको छ। राज्यबाट लाभ अथवा पुरस्कार प्राप्त गर्न सक्नुहुनेछ। यदि तपाईँ सरकारी जागिरको खोजीमा हुनुहुन्छ भने यो समय अत्यन्तै शुभ समय रहेको छ। मङ्गल ग्रह तपाईँको मेहनत घरमा स्वगृही भएर बसेको हुनाले तपाईँ एकदमै पराक्रमी रहनुहुनेछ। तपाईँको पराक्रम मार्फत आँटे ताकेका सम्पूर्ण कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। भाइ बहिनीहरूको साथ र सहयोग पनि त्यति नै प्राप्त गरिरहनुहुनेछ। छोटा तर लाभदायी यात्रा पनि हुनेछन्। तर 12 गते पछाडि मङ्गल ग्रहले राशि परिवर्तन गरी राहुसँग युति गरिने हुनाले यो अङ्गारक योगका कारण तपाईँलाई हरेक क्षेत्रमा अप्ठ्यारो परिस्थितिहरूको सिर्जना गर्न सक्दछ। विशेष गरी आमाको घरमा यो अङ्गारक योग परेको हुनाले आमाको स्वास्थ्यमा केही नकारात्मक परिस्थिति आउन सक्दछ। आमासँगबाट तपाईँ टाढा जानुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ र तपाईँको आफूले कमाएर जोडेको धन सम्पत्तिहरूमा केही मुद्दा मामिला झैझगडाहरूको परिस्थिति पनि सिर्जना हुन सक्दछ। बेचबिखन गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्दछ। केतु तपाईँको कर्म घरमा बसेको हुनाले तपाईँको कर्मथलोमा केही अप्ठ्यारा परिस्थितिहरू पनि सिर्जना हुन सक्दछन्। तपाईँको कुरा काट्नेहरू र तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने तत्त्वहरू पनि हावी हुन सक्दछन्। यो कुरामा पनि तपाईँ अत्यन्तै सतर्क भएर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ।
मीन राशिका जातकका लागि पनि यो अत्यन्तै शुभ समय आएको छ। तपाईँको राशि स्वामी बृहस्पति शनि शुक्र र बुधसँग युति बनाएर इच्छा पूर्तिको घरमा गोचर गरेको हुनाले तपाईँलाई यो अत्यन्तै शुभ समय रहेको छ। तपाईँले आँटे ताकेका सम्पूर्ण कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। आम्दानीका स्रोत बनिरहनेछन्। विभिन्न स्रोतबाट तपाईँलाई आम्दानी भइ नै रहनेछ। सन्तानको साथ र सहयोग प्राप्त गरिरहनुहुनेछ। यदि तपाईँ सेयर बजारसँग सम्बन्धित भएर कारोबार गर्दै हुनुहुन्छ भने तपाईँको अकस्मात धन लाभको यो योग पनि आएको छ। आफूभन्दा ठुला दाइ दिदीहरूको साथ र सहयोग पनि बनिरहनेछ। 7 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी 12औं घरमा गोचर गर्ने हुनाले केही अनावश्यक खर्चहरूको भने तपाईँले सामना गर्नुपर्ने हुन्छ। यद्यपि तपाईँ विदेशी निकायसँग सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभ समय रहेको छ। सूर्य तपाईँको 12औं घरमा गोचर गरेको हुनाले सूर्यको नकारात्मक प्रभाव तपाईँमा रहनेछ। आगो जन्ने कुराहरूबाट तपाईँलाई भय रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा केही हदसम्म यसले कमी ल्याउनेछ। नशा सम्बन्धी रोगले पनि तपाईँलाई सताउनेछ। मङ्गल ग्रह तपाईँको बाणीको घरमा स्वगृही भएर बसेको हुनाले तपाईँको बोलीको प्रभाव बढ्नेछ। तर बोलीमा भने केही कठोरता अवश्य पनि आउनेछ। इष्टमित्रहरूसँग केही मनमुटावहरू रहन सक्दछन्। पैतृक धन सम्पत्ति प्राप्त गर्ने योग आएको छ। धन सञ्चय हुनेछ। तर 12 गते पछाडि मङ्गल ग्रह राशि परिवर्तन गरी मेहनत घरमा राहुसँग युति बनाएर गोचर गरेको हुनाले यो अङ्गारक योगका कारण तपाईँको भाइ बहिनीहरूसँग साथीभाइहरूसँग पनि केही मनमुटावहरू रहन सक्दछन्। छोटा यात्राहरूमा केही झैझमेलाहरूको भने तपाईँले अवश्य सामना गर्नुपर्ने हुन सक्दछ। भाग्यको घरमा बसेको केतुको कारणले बुवा र गुरुवर्गहरूसँग केही मनमुटावहरू अवश्य हुन सक्दछन्। तपाईँको धर्म कर्ममा पटक्कै मन जाने छैन। अलिकति धार्मिक बनिदिनु भयो भने तपाईँको लागि यो समय शुभ रहनेछ। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ। र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।